हिमाल काम्ने हावाको सिरेटोमा चिसो बतासभरि कालो चिया मग मग गन्ध आउने एउटा जगमा भरेर बिहानै झुल्के घाम खस्न अघि हिँडेको त्यो माथि डाँडाको खोप्निर साइला र साइलीको जीवनी तिमी र म यसरी सुरु हुन्छ। त्यहाँ त साइली अस्ति छरीको दाल पनि गोड्न पर्ने साँच्ची त अब त फल्ने बेला पनि हुन लाग्यो नि तर काम नि कहिले नसक्ने रहेछ एकातिर असारी रोपाईको धाउधौती हो नि बिहान उठेदेखि साँझ परेसम्म काम नै काम एक क्षण पनि बिसाउने मौका समेत पो छैन त ए तिम्रो गफमा त आइपुगेछौ पो त हेर दाल झारले पुरेर केही राखेको छैन रहेछ अलि बादमा आएको भए त नाम निशान नै नरहने थिएछ ल अब तिमी मास्तिरबाट सुरु गर म नि गाईलाई घाँस काट्छु झार्ने गर्छु। पानी आकाशबाट झरर चुइन्छ तिम्रो त्यो पातको बोरा निकाल है साइली पानी त निकै पर्ला जस्तो छ तपाईँ चाहिँ के ओर्ने त तिमी चिन्ता नगर न तिमी पो बिरामी मान्छे भिज्न हुँदैन म एकछिन विचार गर्छु नि साह्रै पर्यो पर्यो भने त्यो ढुङ्गाको छेउमा पत्याउन ल मैले त तिमीलाई भन्ने भुसुक्कै बिर्सेछु नि छोराले स्कुलको जुत्ता फाटिसक्यो भन्दै थियो त्यति मात्र कहाँ हो र तल्लो घरको काइलाले अस्तिको बाँकी सुटसँगै लिन आउँछु भनेको छ खै भाग्य पनि कस्तो हाम्रो विवाह गरेर केही हदसम्म सुख मिल्ला कि भनेको त के र केमा नै जिन्दगी बित्न आँट्यो तिमी यस्तो हरिस खाने कुरा नगर त तिमी र म भए सबै कुरा एक दिन सम्भव छ मान्छेको जिन्दगी त हो नि कुनै जन्मदा सम्पत्तिले पुगी सरो भएर आएको हुन्छ र भाग्य त हातको रेखामा भएकोले हुँदैन त्यो त हामीले नै सङ्घर्षको मैदानमा खनेर खोज्नुपर्छ ल आजलाई यति नै भयो हो पानी पनि रोकिने नाम लिँदैन ल साइली तिमी यो बिटाको घाँस बोक म यो डोकोमा भएको बोक्छु अब त केटाकेटी पनि स्कुलबाट आयो होला गएर खाजा भुजा यसो बनाइखानुपर्छ बिहान खाएको कालो चियाले छोड्यो हौ घाँस बोकेर तलतिर झर्दै गाईको गोठमा घाँसको भारी टेकाएर तिमीहरू आइपुग्यौ ल अब म खाजा बनाउँछु सबैको लागि तिमीहरू त्यति दिनसम्म खेल्दै गर कोदो र फापरको रोटी कोइलामा सेक्दै सिलौटोमा हरियो डल्ले पिस्दै खाजाको तयारी ल साँझ पनि पर्न लागेछ गाई बस्तुलाई घाँस हालिदेऊ है म खानापिना गर्छु साइली भान्सातिर भुन्टे काली तिमीहरूको स्कुलको के काम छ खाना पाकुन्जेलसम्म गर है सबै काम सकेर भान्सामा साइला मेरो त अलिक टाउको दुखेको जस्तो हुँदैछ तिमीहरू खाना खाऊ है मलाई त दिउँसोको खाजा नै पचेको छैन अलिकति खाएको भए पनि हुन्थ्यो बोबो पर्दैन तिमीहरू नै खाऊ म आराम गर्दै गर्छु नि सबैले भान्सा सकेर आआफ्नो बिस्तारातिर रातको 10:30 बजे आया, आया। मुलायम स्वर सपनामा साइलीको कानमा गुन्जिरहेको बेला साइली झस्किएर उठ्छे कालीको बा के भयो हजुरलाई टाउको छाम्दै ज्वरोले नि हन हन शरीर नेरापिलो हुने गरी ज्वरो छ साइली हातिन्छे भुन्टे काली तिमीहरू उठ त बाबा त अति नै सिकिस्त भइसक्यो अस्पताल लान पनि यति राति पानी पनि परिरहेको छ कसरी लानु होला हे भगवान् हामी दिन दुखीलाई नै के ख्याइ लाग्छ पटकीमा बेरेर राखेको एक दुई पैसा पनि यसरी नै मिलाउने रहेछ
जसो तसो बिहान खस्छ साइला छटपटाउँदै लडिरहेको छ। उतातिर साइली विचलित भएर लाठिएकी छ। छरछिमेकी भेला भएर साइलालाई अस्पतालसम्म त पुर्याउँछन्। केही समय बित्दा नबित्दा साइली रुँदै चिच्याउँदै बाहिर निस्किन्छिन्। रोएको स्वरमा साइली, तिमीले र मैले बिताउने जिन्दगी एउटै भनेर बाचा गरेको, खै त तिमी भन्दा म अघि जान्छु भन्थे, तर तिमीले हामीलाई टुहुरो बनाइ छर्यौ। आज सँगै हिँड्ने आशा भरोसा भुलेर कहाँ गयौ तिमी? जुन दिन तिम्रो मेरो मायाको घर बसेको थियो, जुन दिन मलाई तिम्रो ठुलो चाहारी मिलेको थियो, तिमी र मैले संसारमा जितेका थियौँ, तिमी र म। तर आज तिम्रो हँसिरो मुहारमा त्यो मुस्कान बिरानो बनेको छ। मेरो मन छुने तिम्रो बोली शून्यताको गवाही भएको छ। अस्पतालको स्टेजहरूमा तिम्रो निर्वाह शरीर, घरको पर्खाइमा सिउँदोको सिन्दुर पुछिएको छ। कसैको बाबा, कसैको लोग्ने, सम्झनाको तस्बिरमा स्मरणको थोपा बनेको छ तिमी र म। पाइने खुसी नपाइने खुसी, हराएको साइनो भेटाएको आस, भेटाएको साथ न तिम्रो न मेरो हुन सकेको छ तिमी र म। कतिसम्म हो यो जिन्दगीले नि म जस्ताहरूका खुसी लुटिरहने, कतिसम्म हो यहाँ र त्यहाँ भागिरहनु पर्ने। नसकिने झमेलाको भङ्गालो कहिले उसलाई पर्छ त कहिले उसलाई सर्छ। म अभागीको भाग्यमा त केवल आँसु मात्रै लेखेको रहेछ। अब के नै हुन्छ र तिम्रो सम्झनामा जीवन डोर्याउनु भाइ साइला। साइला र साइलीको जीवनकालमा वर्षगाँठको तितो अनुभव असारे झरिझै थियो। सिमसिम सिमसिम खसिरहने तिमी र म, तिमी र म।